हेलो साथीहरु सम्पूर्णलाई नमस्कार। आज पनि फेरि नयाँ भिडियो लिएर आएको छु। आज पनि फेरि नयाँ नोटिस। आजको नोटिस के रहेको छ भन्दाखेरि तपाईहरुले नेपाली आर्मीमा सैन्य पद र अधिकृत क्याडेटको लागि फर्म भर्नु भएको थियो भने त्यसको परीक्षा सञ्चालन अनि अफिस भिजिट को डेट चाहिँ सरेको थियो। केही समस्याहरु अथवा अदालतमा मुद्दाहरु चलेको थियो र आज त्यसको सैन्य पद र अधिकृत क्याडेट पदको भर्ना प्रक्रिया पुनः सञ्चालन र त्यसको नोटिसको एकदमै वेटिङमा राखेको थियो त्यो नोटिस। र आज चाहिँ आज चाहिँ 28 गते हो। हिजो चाहिँ माघ महिना 27 गते चाहिँ त्यसको नोटिसमा चाहिँ पुनः सञ्चालन गर्ने सम्बन्धीमा नोटिस हालेको छ। र यो नोटिस सम्बन्धी पुनः तपाईहरुले आफ्नो विस्तृत जानकारीको रूपमा लिन चाहनुहुन्छ भने आफ्नो क्रोम ब्राउजर ओपन गरेर माथि सर्च गर्न vacancy.nepalarmy.mil.np मा गएर यहाँ रहेको छ इक्जाम नोटिस भनेर लेखेको छ। यसमा चाहिँ तपाईहरुले यहाँ रहेको छ सैन्य पद तथा अधिकृत क्याडेट पदको भर्ना प्रक्रिया पुनः सञ्चालन सम्बन्धी भनेर यसलाई चाहिँ डाउनलोड गरेर हेर्न सक्नुहुन्छ र सम्पूर्ण इक्जामको नोटिस रिजल्टहरु सम्पूर्ण इक्जाम रिजल्ट यहाँ रहेको छ। आर्मी सम्बन्धी यो सबै रिजल्ट चाहिँ यहाँ पब्लिश गर्ने छ। यो चाहिँ नेपाल आर्मीको अफिसियल वेबसाइट रहेको छ र यसमा के भनिएको छ भने नेपाली सेनाको आर्थिक वर्ष 2079-80 को रिक्त पद पूर्ति गर्न सञ्चालन भइरहेको भर्ना प्रक्रिया सम्बन्धमा थारू कल्याणकारिणी सभाको केन्द्रीय महामन्त्री अख्तियार प्राप्त प्रेमी लाल प्रसाद चौधरी समेत भएको रिट निवेदनको विषयमा सम्मानित सर्वोच्च अदालतबाट अन्तरिम आदेश जारी भई यस निर्देशनालयको मिति 2079-80 यसरी 79 8 महिना 12 गते प्रकाशित सूचना अनुसार गोरखापत्र मिति 2079 5 महिना 24 गते प्रकाशित विज्ञापन नम्बर 079-80-01 अनुसार सैन्य पद तथा मिति 2079 5 महिना 31 गते प्रकाशित विज्ञापन नम्बर 2079-80-02 अनुसार अधिकृत क्याडेट पदको भर्ना प्रक्रिया मिति 2079-80 8 महिना 12 गते स्थगित गरिएको मा सम्मानित सर्वोच्च अदालतको मिति 2079 10 महिना 24 गते आदेश बमोजिम हुने गरी उल्लेखित पदमा स्थगित परीक्षाहरू न्याय अनुसार सञ्चालन हुने हुँदा सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेर यहाँ चाहिँ लेखेको छ। र सैन्य पदको सम्पर्क मिति तपाईहरुको सम्पर्क मिति कहिले रहेको छ भन्दाखेरि 2079 11 महिना अर्को महिना यो चाहिँ माघ फागुन को 10 गते तोकिएको छ। र सीसम 64 अधिकृत क्याडेटको सीसम 4 इनाता अधिकृत क्याडेट पदको स्थगित परीक्षाको मिति 13/11-10 गते सञ्चालन हुनेछ। 2 तैको अर्को महिनाको 10 गते परीक्षा चाहिँ त्यति बेला सञ्चालन हुनेछ। साथै उल्लेखित सैन्य पद तथा अधिकृत क्याडेट पदको परीक्षा सम्बन्धी कार्यतालिका अर्को सूचना प्रकाशन गरी जानकारी गराइनेछ भनेको छ। अर्को सूचना चाहिँ जानकारी गर्ने रहेछ यसको लागि। र यो सूचना भर्ना छनौट निर्देशालयको आधिकारिक पोर्टल मैले अघि जे भनिसकेको छु vacancy.nepalarmy.mil.np भित्र इक्जाम नोटिसमा रहे समेत हेर्न सकिन्छ। यस सम्बन्धमा थप जानकारी लिनु परेमा कार्यालय समयभित्र भर्ना छनौट निर्देशालयको टेलिफोन नम्बर 0142464950 मा सम्पर्क गरी जानकारी लिन सकिनेछ भनेर भनेको छ। र यसरी चाहिँ आज चाहिँ नेपाल आर्मीले चाहिँ आफ्नो पुनः इक्जाम अथवा त्यसको छनौट प्रक्रिया चाहिँ पुनः हुने भनेर नोटिस निकालेको थियो। र आजको नोटिस सम्बन्धी भिडियो यति नै थियो। यदि तपाईहरुले भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएको होला र होप तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब पनि गर्नुभएको छ होला। सब्स्क्राइब गर्नुभएको छ भने साइडमा आउने बेल आइकनलाई पनि थिच्दिनु होला। र यस्तै नोटिस तपाईहरुलाई जानकारीमूलक भिडियो चाहिँ आउने फ्युचरमा पनि मैले ल्याइराख्ने छु। आजको लागि यति नै थियो। थ्यांक्स फर वाचिङ।